नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालीले रेलमा आरामदायी यात्रा गर्ने सपना देखेको लामै समय भइसक्यो। खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि त रेल सपना आम नागरिकमा समेत विस्तारित भयो। रेल सपनालाई व्यापक बनाउनमा राजनीतिक दलहरूले पनि राम्रै फुलबुट्टा भरे। त्यसैले पनि धेरै नेपालीलाई रेलले रोमाञ्चित बनाउँछ। चीनबाट आउने चुचे रेल होस् वा बन्दै गरेको पूर्व पश्चिम रेलमार्ग वा भारतले वीरगञ्ज हुँदै काठमाडौँ ल्याउने भनिएको रेल नै किन नहोस्। केपी शर्मा ओलीले आफू सत्ता रहँदासम्म यस्तै अनेकौं तानाबाना बुनेर रेल सपना देखाइरहे। नेपालीको रेल सपना पूरा भयो भन्दै निकै तामझाम र झाँकी सहित ओली नेतृत्वको सरकारले गत वर्ष जयनगर जनकपुर चल्ने भन्दै भारतबाट रेल ल्यायो। रेल सपना पूरा भएको र अब नेपालले अग्रगामी फड्को मारेको भन्दै ओली ठाउँ ठाउँमा भाषण ठोक्दै पनि हिँडे। तर ल्याएको 1 वर्ष बितिसक्दा पनि रेल यत्तिकै थन्किएको छ र कहिले गुड्छ कसैलाई अत्तो पत्तो छैन। रेल सम्बन्धी जादुगरको शैलीमा अनेकौं सपना बाँड्ने ओली सरकार सत्ताबाट बाहिरिसकेको छ। अहिले शेरबहादुर देउवा सरकारमा छन्। यो सरकारसँग पनि रेललाई कसरी सञ्चालन गर्ने खास योजना भने छैन। अझ रेल सञ्चालन सम्बन्धी अध्यादेश समेत खारेज भइसकेपछि त रेल कसरी सञ्चालन गर्ने दुविधा थपिएको छ। सरकार र देश कसरी चलाउने देखाउँछौ भन्दै सत्तामा आएको यो सरकारले पनि स्पष्ट खाका बनाउन नसक्दा रेल सञ्चालन हुने छाँटकाट त छैन नै, बरु करोडौं लगानी गरेर ल्याइएको रेल यत्तिकै खिया लागेर कवाडी बन्ने सम्भावना निम्तिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भारतबाट रेल खरिद गरेको 1 वर्ष पुरा, सञ्चालनमा अन्यल कायमै, प्रयोगमा नआउँदा खिया लाग्न थाल्यो। ट्रेन छिटोभन्दा छिटो चलाउनु पर्यो। यसलाई मेसिनरी चिज चलाइएन भने त्यो राख्दा राख्दा पनि बिग्रिने सम्भावना चाहिँ हुन्छ। असोज 4 गतेपछि सरकार विस्तार हुने माओवादी अध्यक्ष प्रचण्डको दावी। केपी ओलीको पालामा एमसीसीमा गडबडी गरिएको आरोप। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 8 जनालाई माफी र 523 जनाको कैद कट्टा। सत्तारूढ मधेस केन्द्रित दलले संविधान दिवस नमनाउने। नेपालमा थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। स्क्रब टाइफसको पनि खतरा बढेकाले सचेत रहन चिकित्सकहरूको आग्रह। ज्वरो आउने, एकदम टाउको दुख्ने, जिउ दुख्ने, उल्टी आउन सक्ने, त्यसबाहेक अब शरीरमा दागहरू। र एएफसी महिला एसियन कप 2022 को छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। फिलिपिन्स 2-1 गोलले विजयी। हामी निरन्तर न्यूजमा छौं। नेपालले नयाँ 2 सेट ब्रोडगेज रेल भारतबाट खरिद गरी ल्याएको शनिबार 1 वर्ष पूरा भएको छ। गत वर्ष नेपाल सरकारले तामझामका साथ 2वटा रेल नेपाल भित्राए पनि अहिले रेलको अवस्था दयनीय छ। नेपालले आफ्नै रेल किन्दा खुसी भएका नेपाली नागरिक अहिले सरकारको बेवास्ताको शिकार बन्दा भने दुखी बनेका छन्। तर किनेको नयाँ रेल थन्किएको 1 वर्ष भइसकेको छ। रेल छोपेको पाल समेत च्यातिएर धोजा भएका छन्। तर ती रेल कहिलेबाट सञ्चालनमा आउँछन् कुनै टुङ्गो छैन। एक रिपोर्ट। जनकपुर जयनगर ब्रोडगेज लिगमा चलाउन 2077 असोज 2 गते दक्षिण भारतबाट तामझाम सहित नेपाली झण्डा फहराउँदै ल्याइएका 2 सेट रेल नेपालमा अलपत्र परेको छ। रेलमाथि ओढाइएका त्रिपाल पनि च्यातिसकेका छन्। लामो समयपछि नेपाल सरकारको स्वामित्व भएको रेल गत वर्ष भारतको हाजीपुरबाट जयनगर हुँदै जनकपुर धाम कुर्था रेलवे स्टेशनसम्म पुर्याइएको थियो। तर अहिले 1 वर्षदेखि थन्किएका रेल नै कबाडमा परिणत हुने हो कि भन्ने
चिन्ता छाएको छ। जनकपुर आएकै दिन नेपाल रेलवे कम्पनीका तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले 2 महिनाभित्रै कानुनी प्रक्रिया पूरा गरी जनशक्ति राखेर रेल चलाउने आश्वासन दिएका थिए। तर कानुनी जटिलताले 1 वर्ष बित्दा अझै रेल चल्न सकेको छैन। कहिलेदेखि सञ्चालन हुने निश्चित नै छैन। अहिले त असोज 1 गतेबाट रेल सञ्चालन सम्बन्धी अध्यादेश निष्क्रिय भएसँगै रेल सञ्चालन थप अन्योलपूर्ण बनेको छ। अध्यादेशको रूपमा संसद नहुँदा पेश भएर स्वीकृत पनि भएको, तर पछि संसद चलिसकेपछि 60 दिनभित्र त्यो स्वीकृत हुनुपर्ने, तर त्यो हुन सकेन र अहिले अब अध्यादेश नभएको अवस्था छ, कानुन नभएको अवस्था छ। एउटा महत्त्वपूर्ण कारण त यही नै भयो। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ नेपाल सरकार र भारत सरकारले दुवै पक्षबाट चाहिँ त्यसमा साइन हुनुपर्छ। त्रिपालको ओतभित्र थन्काएर राखिएको रेलमा खिया लाग्न थालिसकेको छ। हावाहुरी र वर्षाले दुवै रेल छोपेको त्रिपाल च्यातिँदा रेलको पाटपुर्जामा खिया लाग्न थालेका छन्। जनक नन्दनी गाउँपालिका 1 इनरुवामा राखिएको 2 सेट रेल सशस्त्र प्रहरीको निगरानीमा राखिएको छ। रेलवेका 30 जना कर्मचारीले रेखदेख गर्ने गरेका छन्। 2 सेट रेल भारतीय सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसनसँग 84 करोड 65 लाख रुपैयाँमा खरिद गरेर ल्याइएको थियो। नेपाल रेल विभागका पूर्व महानिर्देशक बलराम मिश्र रेल नचल्दा समस्या आउन सक्ने बताउँछन्। आजको मितिसम्म भारत सरकारको सप्लाई गर्ने कम्पनी कोंकण रेलवे कर्पोरेसन लिमिटेडकै वारेन्टी पिरियडभित्र बिग्डिने बनाउने केही त्यस्तो प्रब्लम भयो भने उहाँहरूले रिप्लेस गर्ने व्यवस्था थियो। तर यो 1 वर्षमा ट्रेन नचल्दा उहाँहरूको भनाइअनुसार अब यो ट्रेन छिटोभन्दा छिटो चलाउनु पर्यो। यसलाई मेसिनरी चिज चलाइएन भने त्यो राख्दा पनि बिग्डिने सम्भावना चाहिँ हुन्छ। भारतको आर्थिक सहयोगमा रेल सञ्जाल विस्तार गर्न भारत सरकारसँग सन् 2010 मा सम्झौता भएको थियो। सन् 2011 माघ महिनादेखि निर्माण थालिएको जयनगरदेखि बर्दिवाससम्म 69 किलोमिटर भौतिक पूर्वाधार तथा रेलवे लिङ्क निर्माणको ठेक्का भारतीय इकर्न इन्टरनेसनल कम्पनीले लिएको छ। नेपालमा राजनीतिक दलले चुनावमा मत तान्न रेल सपना बाँड्दै आएका छन्। तर खरिद गरेर ल्याइएका रेल 1 वर्षसम्म पनि सञ्चालनमा ल्याउन नसक्नुले उनीहरूको शासकीय क्षमतामाथि पनि प्रश्न उठेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असोज 4 गतेपछि सरकार विस्तार हुने दावी गर्नुभएको छ। शनिबार जनकपुरधाममा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको बताउनुभयो। त्यस्तै उहाँले गणतन्त्र, संघीयता, संविधान र राष्ट्रका लागि बनेको 4 दलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने समेत दावी गर्नुभयो। यो संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्ति बनेको गठबन्धन भएको हुनाले यसमा कुनै विवाद छैन, यो टुट्दैन। अध्यक्ष प्रचण्डले मुलुकमा विवादित बन्दै गएको एमसीसीको विषयमा केपी ओलीको पालामा एमसीसीको सम्झौतामा गडबडी गरेको बताउनुभयो। विकासको लागि पैसा चाहिएको हो, तर त्यसका लागि सम्पूर्ण दलहरूसँग छलफल गरेर यसलाई कार्यान्वयनतर्फ लाग्नुपर्ने र संशोधन गरेर नेपालमा लागू गराउनुपर्ने उहाँले बताउनुभयो। पैसा त किन नलिने, हामीलाई पैसा चाहिएको छ, विकास चाहिएको छ, तर पैसा र विकासका नाममा अरू रणनीति हो भन्ने कुरा चाहिँ स्पष्टसँग खण्डन नहुँदासम्म र संशोधन नहुँदासम्म एमसीसी पास गर्नु सकिँदैन, गर्न हुँदैन। अध्यक्ष प्रचण्डले संविधानको समर्थन गर्ने बेला संशोधन गर्ने शर्तमा आफूले हस्ताक्षर गरेको र अहिले पनि संविधान संशोधन हुन अझै बाँकी रहेको बताउनु भएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवा गत साउन 29 गते प्रधानमन्त्री बनेपछि भएका कामको विवरण सार्वजनिक गरेको छ। मन्त्री परिषदलाई नै पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री देउवाको आलोचना बढेपछि कांग्रेसले सरकारले गरेका कामको फेहरिस्त प्रस्तुत गरेको हो। मन्त्री परिषद विस्तार गर्न नसकेको इतिहासमै पहिलो पटक बजेट होलिडेको अवस्थामा देश पुगेका बेला कांग्रेसले देउवाको असक्षमता ढाक्ने प्रयास भने जारी राखेको छ। एक रिपोर्ट। आफ्नै गतिविधिका कारण चर्को आलोचना खेप्दै केपी ओली नेतृत्वको सरकार विस्थापित भएर देउवा प्रधानमन्त्री बन्दा नागरिकमा केही आशा थियो नै, तर महिनौं बित्दा पनि मन्त्री परिषद नै विस्तार गर्न नसक्ने सरकारसँग अरू के आश गर्ने भन्दै टिप्पणी हुन थालेको पनि धेरै भइसक्यो।
सरकारको कार्यक्षमतालाई लिएर नागरिक निराश बनिरहँदा सत्तारूढ दल काङ्ग्रेस भने सरकारको बचाउमा तल्लीन देखिन्छ। कोलिसन गभर्नमेन्टको स्वरूप छ र चाहिँ पार्टनर्सहरूले चाहिँ आफ्नो चाहिँ आन्तरिक यो चाहिँ जुन भनौँ न व्यवस्थापन उहाँहरूले चाहिँ समयमा गर्न नसकेको त्यो रिफ्लेक्सन अहिले यो क्याबिनेट फर्मेसनमा चाहिँ यो चाहिँ बनाउनमा चाहिँ ढिलो भएको हो। उसले सामाजिक सञ्जाल मार्फत सरकारको कामको फेरिस्त सार्वजनिक गरेको छ, जसमा कुनै उल्लेखनीय काम भएको देखिँदैन। विद्युत प्राधिकरणमा कुलमान घिसिङ र राष्ट्रिय योजना आयोगमा विश्व पौडेललाई गरिएको नियुक्तिलाई नै काङ्ग्रेस सरकारको ठूलो कामका रूपमा प्रचार गर्न खोजेको छ। तर आफ्नै सत्ता गठबन्धन मिलाउन नसक्दा सरकारलाई पूर्णता दिन नसकेकोमा काङ्ग्रेसलाई न पश्चाताप छ न त लज्जा बोध नै। प्रतिस्थापन बजेट मार्फत ल्याएका केही प्रचारमुखी काम बाहेक काङ्ग्रेसले सरकारले के गर्यो भन्न सकेको छैन। कुनै निष्कर्ष ननिस्किएको एमसीसीमा राष्ट्रिय सहमतिको पहल गरेको र प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन छलफल गरेको विषयलाई पनि काङ्ग्रेसले सरकारको कामको रूपमा प्रचार गर्न खोजेको छ। कुनै परिणाम ननिस्किएका निरर्थक प्रयासलाई पनि प्रचारमा ल्याउनु पर्ने अवस्थामा सरकार पुगेको छ। उता प्रमुख प्रतिपक्षी एमाले भने सरकार र सत्तारूढ गठबन्धनसँग थप आक्रोशित बनेको छ। सत्तारूढ दल बरफ भएको र चुनावपछि बिलाउने एमालेको विश्लेषण छ। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन, यो फ्रिजमा बनाइएका आइस। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिहाल्छ। सरकारका कामको भन्दा पर्फर्मेन्स गर्न नसकेको गुनासो बलियो सुनिन थालेको छ। यस्तो बेलामा सत्तारूढ दल सरकारको कार्यक्षमता बढाउने र सत्ता गठबन्धनभित्र सहमति जुटाउन भन्दा साह्रै सस्ता कामलाई उल्लेख्य उपलब्धिका रूपमा प्रचार गर्नमा जुट्नु दुर्भाग्यपूर्ण छ। कुनै उल्लेख्य काम नगरी सस्तो प्रचारमा उत्रदा यसले सरकारलाई जनताका बीचमा थप अलोकप्रिय बनाउने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले आवश्यक परे प्रतिनिधि सभाले प्रस्ताव पास गरेर मात्रै आफूलाई विघटन गर्न पाउनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शनिबार संसद भवन नयाँ बानेश्वरमा राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले आयोजना गरेको विधायकी खुलापन लोकतन्त्र भेलालाई सम्बोधन गर्दै सभामुख सापकोटाले प्रतिनिधि सभाको विघटन प्रतिनिधि सभाले मात्रै गर्न सके सबैभन्दा लोकतान्त्रिक हुने बताउनुभयो। संसदलाई अझै प्रभावकारी बनाउनका लागि अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेकोले संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने उहाँको भनाइ थियो। संविधान कार्यान्वयनको सन्दर्भमा मात्रै होइन, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हामीले हृदय छामेर कुरा गरौँ। यो बेलामा वास्तवमा हाम्रो चुनौती भनेको चाहिँ कार्यान्वयनकै हो। हामीले कति सुन्दर नेपाली जनतालाई कति धेरै आशावादी बनायौँ समाजवाद उन्मुख राज्य व्यवस्था के साँच्चैकै हामी आत्मसात गर्दै र हृदय छामेर भन्न सक्छौँ, त्यो अनुभूति जनतालाई दियौँ। त्यस्तै राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधि र विधान बनाउने क्रममा आफूले गरेको योगदानको मूल्याङ्कन गर्ने अवस्था आएको बताउनुभयो। सभा चलाउनेदेखि सांसदहरूले पालना गर्नुपर्ने नियमका बारेमा जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। नियम त कसिना कति भयो कि त्यसलाई चाहिँ एउटा प्रक्रियाको रूपमा मात्रै हामी अवलम्बन गर्छौँ। साँच्चीकै विधि बनाउने कुरामा हाम्रा मेहनत हो। हामी सांसदहरूले हामी पदाधिकारीहरूले त्यो मेहनत गर्न सकेका छौँ कि छैनौँ, त्यसको पनि समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यक्रममा विधान समितिका सभापति परशुराम मेखी गुरुङद्वारा लिखित नेपालमा कानुनको सामाजिक जाँच पुस्तक विमोचन गरिएको थियो भने विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 जनालाई माफी र 523 जनाको कैद कट्टा गर्नुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार पूर्णबहादुर भन्ने, किशोर भण्डारी समेतका 8 जना व्यक्तिलाई विभिन्न अदालतले सुनाएको कैद सजाय संविधान दिवसको अवसर पारेर माफी भएको छ। त्यस्तै हर्क बहादुर राई समेत
523 जना कैदीले भुक्तान हुन बाँकी कैद कट्टा गरिएको हो। असोज 3 गते संविधान दिवसको अवसर पारेर कैद माफी र कैद कट्टाका लागि मन्त्री परिषदको बैठकले राष्ट्रपति समक्ष भदौ 29 गते सिफारिस गरेको थियो। 2072 साल असोज 3 गते संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय उत्सवको रूपमा मनाउँदै आएको छ। यही अवसर पारेर कैदी बन्दीको कैद कट्टा र माफी दिन सक्ने कानुनी व्यवस्था छ। हामी निरन्तर न्यूजमा छौं। जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीले भोलि संविधान दिवसको कार्यक्रमलाई बहिष्कार गर्ने जनाएका छन्। संविधान अपूर्ण भएको भन्दै उपेन्द्र यादव नेतृत्वको जसपा र महन्त ठाकुर नेतृत्वको लोसपाले असोज 3 लाई कालो दिनका रूपमा मनाउने भएका हुन्। जनता समाजवादी पार्टीले सरकारले घोषणा गरेको संविधान दिवस कार्यक्रममा भाग नलिने तथा संविधानको विरोध गर्ने जनाएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले जारी गरेको विज्ञप्तिमा नेपालको संविधान 2072 विभेदकारी, अधुरो र अपूर्ण रहेको टिप्पणी गरिएको छ। विज्ञप्तिमा सरकारले घोषणा गरेको संविधान दिवस 2078 मा भाग नलिने र विरोध गर्ने जनाइएको छ। यस्तै लोसपाले असोज 3 गते बबरमहलमा शहीदको बलिदानी एवं संविधानको पूर्णता विषयक अन्तर्क्रिया गर्ने जनाएको छ। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 25औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। अविराम सङ्घर्ष र पाइसकेको प्रधानमन्त्री पद पनि त्याग गरेका कारण सिंहलाई नेपाली राजनीतिमा स्मरणीय पात्रका रूपमा हेरिन्छ। उहाँको स्मृति दिवसको अवसरमा आज शोभा भगवतीमा कार्यक्रम गरी सिंहले नेपाली राजनीतिमा पुर्याएको योगदानको स्मरण गरिएको थियो। कार्यक्रममा काङ्ग्रेस नेता प्रकाशमान सिंहले आफ्नो बुबा गणेशमान राजनीतिमा सिद्धान्त र आदर्शको गुरु भएको बताउनुभयो। आदर्शको राजनीतिमा सुरुदेखि अन्तिम सास फेरुन्जेलसम्म जहिले पनि यो चाहिँ राष्ट्रवादी नेताको रूपमा यो चाहिँ जुन प्रजातन्त्रवादी नेताको रूपमा र चाहिँ यो देशभक्तको रूपमा जुन उहाँले चाहिँ आफ्नो चाहिँ राजनीतिक जीवनमा जुन उहाँको चाहिँ योगदान उहाँले चाहिँ पुर्याउनु भएको छ, यी सबै कुराहरू चाहिँ आजको दिनमा हामीले चाहिँ स्मरण गर्नुपर्छ। त्यस्तै कार्यक्रममा उपस्थित काङ्ग्रेस नेता कार्यकर्ताहरूले समकालीन राजनीतिमा गणेशमान जस्ता त्यागी नेताको खाँचो रहेको बताए। जुन उहाँले दिनुभएको सन्देश त्यो लिन नसकेको हुनाले आज देश बर्बाद भइराखेको छ। आदरणीय लौह पुरुष स्वर्गीय गणेशमान सिंह नेपालको इतिहासकै अत्यन्त त्यागी, निडर र यो देशलाई अझै पनि गणेशमानजीको विचारहरू अझ खड्किरहेको अवस्था छ। नेपाली राजनीतिमा त्यागी नेताका रूपमा चिनिएका गणेशमानको 2054 असोज 2 गते मृत्यु भएको थियो। 1972 कार्तिक 24 गते काठमाडौँमा जन्मिनु भएका उहाँले 2046 को जनआन्दोलनमा सर्वोच्च कमान्डरको भूमिका निभाउनु भएको थियो। नेपालमा शनिबार थप 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8540 पीसीआर परीक्षणका क्रममा 835 जना र 2818 एन्टिजेन परीक्षणका क्रममा 231 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,72,800 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,028 जनाको कोरोनाकै कारण ज्यान गएको छ। त्यस्तै थप 1234 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,83,910 जना संक्रमण मुक्त भएका छन्। 25,082 सक्रिय संक्रमित आइसोलेसन र 246 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भएको स्क्रब टाइफस रोगबाट संक्रमित हुनेहरूको संख्या बढ्दै गइरहेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार 61 जिल्लामा यसको संक्रमण पाइएको छ। त्यस्तै यस वर्ष मृत्यु भएका 16 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको महाशाखाले जनाएको छ। एक रिपोर्ट।
कोभिड-19 जस्तै स्क्रब टाइफसमा पनि मानिसलाई उच्च ज्वरो आउने, आँखा रातो हुने, खोकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, पखाला लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने, जोर्नी र मांसपेशी दुख्ने, बिमिरा देखिने, टोकेको ठाउँमा कहिलेकाहीँ कालो दाग जस्ता लक्षण देखिने गर्दछ। स्क्रब टाइफस ओरिन्सिया सुसुगामासी जीवाणुबाट संक्रमित किर्नाको टोकाइबाट मानिसमा सर्ने रोग हो। समयमै उपचार नगर्ने हो भने यसले मस्तिष्क, कलेजो र फोक्सो लगायतको अङ्गमा गम्भीर असर गर्न सक्छ र मानिसको ज्यानै पनि लिन सक्छ। नेपालमा पनि यो रोगको प्रकोप बढ्दै गएपछि सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। ज्वरो आउने, एकदम टाउको दुख्ने, जिउ दुख्ने, उल्टी आउन सक्ने, त्यसबाहेक अब शरीरमा दागहरू, छालामा दागहरू आउन सक्ने पनि हुन सक्छ। त्यो सामान्यदेखि लिएर अनि अरू चाहिँ विभिन्न अरू अङ्गमा नि असर गर्न सक्ने। स्क्रब टाइफस सबैभन्दा पहिले सन् 1930मा जापानमा देखा परेको थियो। 2072 सालको भूकम्पपछि भने नेपालमा स्क्रब टाइफसका बिरामीहरू काठमाडौँमै पनि भेटिएका थिए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सन् 2015 देखि 2017 को बीचमा जम्मा 1239 स्क्रब टाइफसका बिरामीहरू भेटिएका थिए। त्यतिबेला कुल 75 जिल्ला मध्ये 52 जिल्लामा यो रोग फैलिएको थियो। महाशाखाको अध्ययनले विशेष गरी खेतीबालीको समय अर्थात् असारदेखि पुस महिनाको बीचमा सबैभन्दा बढी स्क्रब टाइफसका बिरामीहरू भेटिएको देखाएको छ। कोभिडमा त डेडिकेटेड भएको छ यो हस्पिटल, टेको हस्पिटल। तर पनि अब कोभिडको बिरामीमा पनि जाँच गरेर ज्वरो आइरहेको कन्डिसनमा जाँच गरेर हेर्दाखेरि स्क्रब टाइफस पनि देखेका बिरामीहरू पनि छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार यो रोगबाट संक्रमित हुनेहरूमध्ये अधिकांश 20 देखि 40 वर्ष उमेर समूहका रहेका छन्। स्वास्थ्य मन्त्रालयले कोभिड-19सँग मिल्दोजुल्दो भएकाले स्क्रब टाइफसको पनि परीक्षण गर्न अनुरोध गरेको छ। समयमा नै रोगको पहिचान गरी औषधि सेवन गरे स्क्रब टाइफस निको हुने चिकित्सकहरू बताउँछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईको साथमा टिभी जर्नालिस्ट पिम गुरुङको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रहरी प्रधान कार्यालयले चाडपर्व केन्द्रित सुरक्षा योजना बनाएर लागू गर्न 77 वटै प्रहरी कार्यालय र मातहतका इकाइलाई निर्देशन दिएको छ। आउँदै गरेको दशैं, तिहार, छठ, ईद लगायतका चाडपर्व भयरहित रूपमा मनाउन विशेष सुरक्षा योजना बनाएर लागू गर्न निर्देशन दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। चाडपर्वका बेला आर्थिक गतिविधिसँगै बजारमा चहल पहल समेत बढ्ने हुँदा आपराधिक गतिविधि हुन सक्ने प्रहरीको ठहर छ। त्यस्तै तीव्र गतिमा सवारी साधन चलाउने र बढी यात्रु चढाउँदा दुर्घटना हुन सक्ने खतरा समेतलाई मध्यनजर गर्दै सुरक्षा योजना बनाउन निर्देशन दिएको छ। चाडपर्वका बेला चोरी, अपहरण, कालोबजारी, चन्दा आत्मग जस्ता आपराधिक क्रियाकलाप हुने भएकोले त्यस्ता गतिविधि हुन नपाउने गरी सुरक्षा योजना निर्माण गरी लागू गरिने कार्यालयले जनाएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा भने हिजोदेखि नै यो योजना लागू गरिएको प्रहरीको भनाइ छ। उपत्यकाको सुरक्षा व्यवस्था चुस्त राख्न 5000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरी योजना कार्यान्वयन गरिएको छ। यो योजना अन्तर्गत बढी भिडभाड र आर्थिक गतिविधि बढी हुने क्षेत्र, बैंक तथा वित्तीय संस्था र यातायात क्षेत्रमा निगरानी बढाउन थालिएको छ। ठाउँ ठाउँमा सुरक्षा जाँचका लागि चौकी बढाउने, सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गर्ने र क्विक रेस्पोन्स टोली गठन गरिएको प्रहरीले जनाएको छ। असोज लागेसँगै खसीबोका भित्रिने क्रम सुरु भएको छ। तर यो वर्ष कोभिडका कारण भारतबाट सीमित संख्यामा मात्र खसीबोका भित्रिने भएका छन्। यस वर्ष दशैंका लागि काठमाडौँ उपत्यकामा भारत र विभिन्न जिल्लाहरूबाट सीमित संख्यामा खसीबोका भित्रिने भएपछि खसीबोकाको आयात घट्ने भएको छ। खसीबोकाको आयात घट्दा बजारमा मासुको अस्वाभाविक मूल्य वृद्धि हुने त्रासमा उपभोक्ताहरू परेका छन्। एक रिपोर्ट। कोरोना महामारीको कारण भारत र नेपालमा खसी बोकाको उत्पादनमा कमी भएकोले काठमाडौँ उपत्यकामा आयात गरिने खसी बोकाको मासुको मूल्य वृद्धि हुने अनुमान सरकारवालाले गरेका छन्। हरेक वर्षको दशैंमा काठमाडौँ उपत्यकाको 66% माग भारतीय र 33% माग नेपाली बजारले धान्ने गरेको छ। तर विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोनाका कारण भारत लगायत नेपालमा खसी बोकाको उत्पादनमा कमी आएको हो। गाउँघरतिर नि अब तपाईको त्यति छैन। तपाईको बीचमा अब खोला बाडी नाला जो संसार तराई डुबायो नि त,
त्यो कारणले गर्दाखेरि खसी गाउँघरको पहाडी भूभागमा चाहिँ तपाईँको खसी कम छ। इन्डियाबाटै चाहिँ आउनुपर्छ। इन्डियाको खसी यदि नेपाल चाहिँ भित्रिएन भने खसी तपाईँको धेरै कम सर्टेज हुनसक्छ। भारत र नेपाली भूभागबाट काठमाडौँमा खसी बोकाको आयात गर्दा लाग्ने उच्च ढुवानी शुल्कबाट पनि मूल्य वृद्धिमा चाप पर्ने भएको छ। विभिन्न बाहनामा बाटोमा बुझाइने गैर कानुनी शुल्कले पनि खसी बोकाको मूल्यमा चाप पर्ने गर्दछ। प्रदेश तथा स्थानीय तहमा उठाइने विभिन्न शुल्कका कारण पनि खसी बोकाको मूल्यमा चाप पर्ने व्यापारीहरूको गुनासो छ। विभिन्न बाहनामा उठाइने शुल्कको सोझो मारमा भने आम उपभोक्ता तथा व्यापारीलाई पर्ने गुनासो व्यापारीले गरेका छन्। व्यापारीहरूको भनाइअनुसार अलि च्याङ्रा किन्न नसक्ने अवस्था छ भनेर चाहिँ सुनिएको छ। व्यापारीहरूले उहीँ महँगो छ, काठमाडौँ ल्याइपुग्दाखेरि अब 1500को हाराहारी जिउँदो पर्छ भन्ने चाहिँ त्यस्तो मेसेज सुनिएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष जिउँदो च्याङ्राको मासुमा प्रति केजी 200 रुपियाँले बढेको छ। यो वर्ष दशैंमा निजी क्षेत्रले काठमाडौँमा निकै कम मात्रामा च्याङ्रा ल्याउने भएका छन्। काठमाडौँ उपत्यकामा प्रत्येक वर्ष दशैंमा 35,000 सम्म खसी बोका खपत हुने गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। बाढीले सडक भत्काउँदा सर्लाहीको ब्रह्मपुरी गाउँपालिका र चन्द्रनगर गाउँपालिका जोड्ने सडक 2 महिनादेखि अवरुद्ध भएको छ। सडक अवरुद्ध भएको 2 महिना बितिसक्दा पनि सरकारवाला निकायले सडक मर्मत गर्न कुनै चासो नदेखाएको स्थानीयको गुनासो छ। पानीको उचित निकासको व्यवस्था नगरेका कारण सडकसँगै चन्द्रनगर र ब्रह्मपुरी गाउँपालिका क्षेत्रका हजारौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। बाढीले धान रोपेको खेत समेत बगाउँदा स्थानीय किसानहरू बेचल्लीमा परेका छन्। किसान की किसानी न होती तो किसान के तो क्षति होबे करती। कहाँ से सब खेत पथार सब फूट फाट के चल गए है। अब सब गरीबों के है, किसानों के है, तनका मनका कृषकों के है, फूट फाट गए है। सब तो फिर अब क्षति होती है, कहाँ से पूर्ति गरीब के आदमी किसानी कहाँ से होती। आफूहरूले बारम्बार गाउँपालिकामा पानी निकासको व्यवस्था मिलाउन ताकेता गरे पनि गाउँपालिकाले कुनै चासो नदेखाएको किसानको आरोप छ। सामान्य वर्षा हुँदा पनि जंगलबाट आउने पानीको भेलले खेतीयोग्य जमिन वर्षेनी डुबानमा पर्दै आएको किसान बताउँछन्। जंगलबाट आउने पानीलाई उचित निकास गर्न गाउँपालिका सहित अन्य सम्बन्धित निकायलाई हारगुहार गर्दा आफूहरू थाकिसकेको किसानहरूले गुनासो गरे। टुटला से बहुत दुखी के अभी नाड़ी ताल जाए के लगी भी कामत के पूरा राउंड मार के जाए पड़ी कि चाहे कोनो बाहर जाए के लगी न तो ई रोड रही तो पूरा सीधा जाए पड़ी तो आई मारी तो पूरा घूम के आवे पड़ी कि राउंड लगावे पड़ी कि बहुत तकलीफ 2 महीना हो गई रोड अभी बन न रही कि चन्द्र गाउँपालिका को पानी एकै ठाउँमा बगेर अलिकति त्यो समस्या भएछ। अब साहमे अरूतिर बगलाउ त्यो पनि हाम्रो समस्या छ। त्यसकारणले अब हामीहरू अरू ठाउँमा त्यसको लागि व्यवस्थित गर्ने हाम्रो कार्यक्रम छ। सडक अवरुद्ध हुँदा स्थानीय तथा यात्रुलाई कठिनाई भइरहेको स्थानीयको भनाइ छ। मुख्य सडक अवरुद्ध हुँदा चन्द्रनगर तथा नाडीताल पुग्न कामत हुँदै वैकल्पिक घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। हामी निरन्तर न्युजमा छौं। सर्लाहीवासीको यो पीडा कार्यक्रम कल 24 को आगामी श्रृङ्खलामा थप विवरण सहित प्रस्तुत हुनेछ। अब बाँकी न्युज। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजना अन्तर्गतको दोस्रो चरणको काम सुस्त बनेको छ। पहिलो चरण अन्तर्गतको सुरुङ खन्ने काम तोकिएको समय सीमा अगावै सकिएको आयोजनाको दोस्रो चरणको काम भने सुस्त बनेको छ। दोस्रो चरण अन्तर्गत हेडवर्क्स र पावर हाउसको काम 4 वर्षभित्र सक्ने लक्ष्य लिइएको आयोजनामा 2 वर्ष बितिसक्दा हालसम्मको प्रगति 30% मात्रै छ। एक रिपोर्ट। आर्थिक वर्ष 2068-69 बाट सुरु भएको यो आयोजना आर्थिक वर्ष 2076-77 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर यो समय सीमा भित्र पनि लक्ष्य पूरा नभएपछि 2079-80 मा सम्पन्न गर्ने गरी संशोधित लक्ष्य लिएको छ।
तर हालसम्म भइरहेको कामको प्रगति अनुसार संशोधित समयमा पनि आयोजना सम्पन्न हुन सम्भव नदेखिएको आयोजनाका कर्मचारी बताउँछन्। एक अर्कामा यिनीहरू चाहिँ इन्टरलिनेटेड भएको हुनाले एउटा प्रोजेक्ट सकेर मात्रै अर्को लागू गर्ने अथवा अर्को निर्माण गर्ने भन्ने अवस्था होइन। सिभिल हुँदाहुँदै सँगसँगै एचएमको पार्ट पनि हुन्छ र एचएम हुँदाहुँदै सँगसँगै फेरि हाम्रो इएमको पार्ट पनि हुने हुनाले त्यसलाई छुट्टै अवधि त्यस्तो चाहिने भन्ने अवस्था नरहेको कारणले गर्दाखेरि हामी यो कुरामा विश्वस्त छौँ कि बाँकी रहेको 2 वर्ष र केही थोरै अवधिले नपुगेको हुनसक्ला त्यति बेला पनि र त्यो अवधिभित्रै हामी सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको अवस्था हो। आर्थिक वर्ष 2077-78 सम्म आयोजनाको समग्र भौतिक प्रगति 48% र वित्तीय प्रगति 38.28% मात्रै भएको छ। आयोजनाको पहिलो चरण अन्तर्गत 12.5 किलोमिटर लामो सुरुङ मार्ग निर्माण कार्य सकिएको छ भने अहिले दोस्रो चरण अन्तर्गत बाँध निर्माणको काम भइरहेको छ। 2080 सम्ममा निर्माण सम्पन्न गर्ने गरी चिनिया कम्पनी सहित रमण जेभीले जिम्मा लिएको छ। तर काम सम्पन्न गर्न अझै 3 वर्ष लाग्ने अनुमान गरिएको छ। सुर्खेत स्थित भेरी नदीको चिप्लेमा गर्न थालिएको बाँधमा गत वर्षको बाढीले क्षति पुर्याएको र 2 वर्ष कोरोना महामारीका कारण सामान्य अवस्थाको रफ्तारमा पनि काम हुन नसक्दा आयोजनाको काममा ढिलाइ हुने देखिएको हो। विगत 2 वर्षमा कोभिड जुन महामारीको रूपमा फैलियो यसले सामान्य रूपमा असर नपारेको भन्ने चाहिँ होइन, तर पनि हामीले त्यो अवस्थामा पनि कामलाई जति गर्न सकिन्छ त्यो हिसाबले केही न केही हिसाबमा अगाडि बढाउने कोसिस गरेनौँ। त्यो बढायौँ पनि, टोटली रूपमा स्टप कहिले पनि राखेनौँ कोभिडको हिसाबले कुरा गर्दा पनि। आयोजनाका अनुसार दोस्रो चरणको संरचना अन्तर्गत सिभिल, हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकल गरी 3 प्रकारका काम छन्। हाल सिभिल तर्फको निर्माण भइरहेकोमा हाइड्रो र इलेक्ट्रोमेकानिकल तर्फको काम सुरु हुन सकेको छैन। हाइड्रोमेकानिकल निर्माण अन्तर्गत गेट तथा पेनिस्टक पाइपका काम र इलेक्ट्रोमेकानिकल अन्तर्गत विद्युत उत्पादनका लागि आवश्यक इलेक्ट्रिकल संरचना निर्माण कार्य पर्दछ। यी दुवै कार्य एक अर्कासँग सम्बन्धित भएकाले सँगसँगै अघि बढ्ने आयोजनाले जनाएको छ। गत वर्ष हाइड्रोमेकानिकल तर्फ गेट तथा पेनिस्टक पाइप निर्माणका लागि गरेको ठेक्का जलस्रोत तथा सिंचाई विभागले लकडाउनका कारण निर्माण कम्पनीको प्रतिस्पर्धा नदेखिएको भन्दै ठेक्का रद्द गरेको थियो। त्यसको अहिले पुनः ठेक्का आह्वान गरी आवेदन परेका कम्पनीको मूल्याङ्कनको काम भइरहेको आयोजनाले जनाएको छ। ठेक्का रद्द हुँदा समेत आयोजनाको काम पछाडि धकेलिएको हो। यस्तै इलेक्ट्रोमेकानिकल तर्फ विद्युत उत्पादनका लागि आवश्यक संरचना बनाउन अबको 1-2 महिनामै ठेक्का आह्वान गर्ने तयारी आयोजनाले गरेको छ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। केही दिनदेखि यता शेयर बजारमा लगातार ओह्रालो लागेको छ। राष्ट्र बैंकको शेयर धितो कर्जामा कडाई गर्दा बजार निरन्तर घटिरहेको छ। बैंकहरूमा तरलता अभावका कारण ब्याजदरमा दबाव पर्न थालेपछि शेयर बजारमा थप दबाव पर्ने देखिएको छ। एक रिपोर्ट। शेयर लगानीकर्ताले बैंक तथा वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएपछि शेयर बजार प्रभावित भएको हो। 2073 साउन 12 गते शेयर बजारको परिसूचक नेप्सेले 1881 अङ्कको उच्च रेकर्ड बनाएको थियो। त्यसपछि बियरिश ट्रेन्ड समाउँदै बजार 2075 माघ 28 गते 1129 अङ्कसम्म झर्यो। त्यही वर्षको अन्त्यदेखि बुलिश ट्रेन्ड थालेको बजारले गत भदौ 2 गते नयाँ कीर्तिमान राख्दै 3198 अङ्क कायम गर्यो। त्यसयता बजार घटिरहेको छ। मौद्रिक नीति जारी भएपछि मात्रै नेपाली पुँजी बजारको कारोबारमा 6 अर्बले कमी आएको छ। त्यसयता बजार घटिरहेको छ। मौद्रिक नीति जारी भएपछि मात्रै नेपाली पुँजी बजारको कारोबारमा 6 खर्बले कमी आएको छ। 1 महिनाको अवधिमा नै नेप्से परिसूचक 386 अङ्कले घटेको छ। चलायमान रहेको नेपालको पुँजी बजारलाई पछाडि धकेल्ने काम नियामक निकायहरूबाटै भएको विश्लेषकहरूको आरोप छ। पुँजी बजार बढ्न थालेपछि त्यसलाई घटाउन थाल्ने प्रवृत्ति भएका कारण नेपाली पुँजी बजारमा लगातार गिरावट आएको विश्लेषकको भनाइ छ। हामीले महिनाको 1 अर्ब 20 करोड रुपियाँ भन्दा बढी ट्याक्स बुझाइरहेछौँ। सिडिएस नेप्से 7 को त्यो सेवा शुल्क किन्दा बेच्दा दुवै बाहेक ब्रोकरको कमिसन बाहेक हामी त्यत्रो गरिरहेछौँ। कोभिडमा 2 वर्ष थुनिएको टाइममा पनि लगानीकर्ताहरूले यस्तो राम्रो पुँजी बजारले चलायमान गरेर टेवा दिए। त्यही पुँजी बजारलाई होइन क्षणिक यो आवेशी नीति लिएर आएर राष्ट्र बैंकले होइन अलिकति
कुनामा धकेल्यो राम्रो होइन। मौद्रिक नीतिमा व्यवस्था भएको मार्जिन कर्जाको सीमा र उक्त सीमा लागू गर्ने अवधिका कारण प्रभावित बन्दै आएको बजारलाई पछिल्लो समय बैंक ब्याज दर वृद्धिले थप प्रभावित बनाएको लगानीकर्ताहरूको भनाइ छ। बैंकमा तरलता अभाव भएसँगै असोजदेखि नै लागू हुने गरी ब्याज दर बढेको छ, जसको प्रभाव नेपाली शेयर बजारमा परेको छ। बैंक ब्याज दर र शेयर बजारसँगको सम्बन्ध नकारात्मक हुने भएकाले केही समय ब्याज दरकै कारण बजारमा लगानी घट्ने पक्का भएको छ। नेपाली शेयर बजार लगातार ओह्रालो लाग्नुमा राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिमा गरिएको व्यवस्थाको कारण रहेको लगानीकर्ताको गुनासो छ। मौद्रिक नीतिमा चाहिँ जुन एउटा 12 करोडको क्याप लगाइदियो लगानीकर्तालाई, त्यसले गर्दा चाहिँ ठुला लगानीकर्ता अब सप्लाई त धेरै आयो, तिमीहरू जुन 1 वर्षसम्म यो चाहिँ लोन तिरिसक है भनेर जुन एउटा राष्ट्र बैंकले नीति ल्याइदियो नि, त्यसले गर्दाखेरि चाहिँ अब बजारमा त्यसको मार चाहिँ साना लगानीकर्तालाई पर्यो। किनभने ठुला लगानीकर्ताले त अब त्यो सेयर बेचेर सेटल गर्नुपर्ने अवस्था आयो। त्यसले गर्दा पछिल्लो समय चाहिँ बजार 100 अङ्क त नर्मली हो, घट्नु बढ्नु त अहिले बजारको लागि 100 अङ्क त नर्मल भयो। पछिल्लो समय तरलताको अभाव चर्किएर बैंकहरूको कर्जा लगानी समेत निरुत्साहित भएको छ। ऋणीहरूले पैसा पाउनु भन्दा पहिले बढी ब्याज तिर्नुपर्ने अवस्था आएको छ, जसको प्रत्यक्ष प्रभाव नेपाली पुँजी बजारमा देखिन थालेको हो। शेयर बजारमा आएको लगातारको गिरावटले साना लगानीकर्ताहरू भने बढी मारमा परेका छन्। शेयर बजारमा भइरहेको अहिलेको गिरावट र अस्थिरतालाई नियामक निकायले बेलैमा ध्यान दिन सकेन भने साना लगानीकर्ता बढी जोखिममा पर्न सक्छन्। न्युज 24 टेलिभिजनका लागि खगेश्वरी कार्की, काठमाडौँ। अब बिजनेस न्युज। आर्थिक वर्ष 2077-78 को साउन महिनासम्ममा बैंक तथा वित्तीय संस्थाले 1,11,000 वटा सहुलियतपूर्ण कर्जा प्रवाह गरेका छन्। यस अवधिमा 53 बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा गरेका हुन्। बैंक तथा वित्तीय संस्थाको बाँकी बक्यौता रकम भने 1,72 अर्ब रुपैयाँ रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। स्वीकृत कर्जाको सीमा भने 2 खर्ब रुपैयाँ रहेको छ। यस अवधिमा सबैभन्दा धेरै मात्रामा कर्जा भने कृषि विकास बैंकले गरेको छ, जसको सहुलियतपूर्ण कर्जाको संख्या 11,000 रहेको छ। राष्ट्र बैंकका अनुसार सेन्ट्रल फाइनान्सको सबैभन्दा थोरै एउटा मात्रै कर्जा प्रवाह भएको छ। बैंक तथा वित्तीय संस्थाले सहुलियतपूर्ण कर्जा भने 10 शीर्षकमा प्रवाह गरिरहेको छ, जसमा वाणिज्य बैंकले प्रवाह गरेको ऋण संख्या भने 95,000 भन्दा माथि रहेको छ। 17 करोड 54 लाख रुपैयाँ कर्जा स्वीकृत भइसकेको छ भने 15 करोड कर्जा स्वीकृत हुन बाँकी रहेको नेपाल राष्ट्र बैंकले उल्लेख गरेको छ। विकास बैंकले भने 14,000 कर्जा प्रवाह गरेको छ, जसमा स्वीकृत कर्जा 1 करोड रुपैयाँ भन्दा माथि रहेको छ। साथै 1 करोड रुपैयाँको कर्जा भने प्रवाह हुन बाँकी रहेको छ। त्यसैगरी फाइनान्स कम्पनीले भने 1,000 कर्जा प्रवाह गरेको देखिएको छ, जसमा स्वीकृत कर्जा भने 10 लाख रहेको छ भने बाँकी कर्जा 18 लाख रुपैयाँ रहेको छ। त्यसैगरी लघुवृत्त कम्पनीले भने 100 कर्जा प्रवाह गरेको छ, जसमा 1 लाख रुपैयाँको कर्जा स्वीकृत भइसकेको छ भने 95,000 रुपैयाँको कर्जा भने प्रवाह हुन बाँकी रहेको राष्ट्र बैंकले उल्लेख गरेको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानको जेआर स्टेडियममा पहिलो हाफको सुरुवातमा गरेको गोलको अग्रता जोगाउन नसक्दा नेपाल बलियो फिलिपिन्ससँग 2-1 गोल अन्तरले पराजित भएको हो। नेपालले खेलको 10औं मिनेटमा नै अग्रता बनाएको थियो। नेपालका लागि बिमला चौधरीले गोल गरिन्। उनको यो राष्ट्रिय टोलीबाट पहिलो गोल हो। खेलको 39औं मिनेटमा चोट लागेसँगै बिमलाले मैदान छाडेकी थिइन्। प्रशिक्षक ग्यारी फिलिप्सले फिलिपिन्स विरुद्ध बिमला बिकलाई राष्ट्रिय टोलीबाट डेब्यू गराएका छन्। नेपालले अन्तिम 90 र थपिएको 2 मिनेटमा लगातार 2 गोल बेहोरेको थियो। अब नेपालले मंगलबार हङकङसँग प्रतिस्पर्धा गर्नेछ। अब 24 वेदर।
अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। भारतबाट रेल खरिद गरेको 1 वर्ष पुरा, सञ्चालनमा अन्यल कायमै, प्रयोगमा नआउँदा खिया लाग्न थाल्यो। ट्रेन छिटोभन्दा छिटो चलाउनु पर्यो, यसलाई मेसिनरी चिज चलाइएन भने त्यो राख्दा पनि बिग्रिने सम्भावना चाहिँ हुन्छ। असोज 4 गतेपछि सरकार विस्तार हुने माओवादी अध्यक्ष प्रचण्डको दावी। केपीओलीको पालामा एमसीसीमा गडबडी गरिएको आरोप। संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 8 जनालाई माफी र 523 जनाको कैद कट्टार। सत्तारूढ मधेस केन्द्रित दलले संविधान दिवस नमनाउने। नेपालमा थप 1066 जनामा कोरोना संक्रमण पुष्टि। स्क्रब टाइफसको पनि खतरा बढेकोले सचेत रहन चिकित्सकहरूको आग्रह। ज्वरो आउने, एकदम टाउको दुख्ने, जिउ दुख्ने, उल्टी आउन सक्ने, त्यसबाहेक अब शरीरमा दागहरू। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। फिलिपिन्स 2-1 गोल अन्तरले विजयी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, देश बजेट होलिडेको अवस्थामा पुग्नु लाजमर्दो विषय होइन? यस्तो पनि हुनुपर्छ भन्नेले तालीमा हो, यो लाजमर्दो पक्ष हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।